.np डोमेन .edu.np डोमेन लिँदै हुनुहुन्छ भने अथवा अरू कुनै एक्सटेन्सन .np एक्सटेन्सन लिँदै हुनुहुन्छ भने हजुरलाई यहाँनिर प्राइमेरी नेम सर्भर र सेकेन्डरी नेम सर्भरको आवश्यक पर्छ र तपाईँलाई एउटा डोमेन रिक्वेस्ट लेटरको आवश्यक पर्छ। चाहे तपाईँले त्यो व्यक्तिगत नामको लागि रिक्वेस्ट गर्दै हुनुहुन्छ अथवा कम्पनीको नामको लागि रिक्वेस्ट गर्दै हुनुहुन्छ भने तपाईँलाई दुईटै केसमा चाहिँ तपाईँलाई कभर लेटरको आवश्यक पर्छ। जुन कभर लेटर चाहिँ हाम्रो सिस्टममा हामीले प्रिडिफाइन्ड फर्मेट्स बनाएर राखेको छौँ, त्यो तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ webhostnepal.com मा जानु होला अनि फुटरमा गएर .np डोमेन भन्ने नेभिगेसनमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईँलाई एउटा यस्तो खालको इन्टरफेस आउँछ। यो इन्टरफेसमा चाहिँ हामीसँग दुईटा टेम्प्लेट छ। एउटा पर्सनल टेम्प्लेट, पर्सनलमा तपाईँको यस्तो खालको डिटेलहरू हुन्छ हैन, अनि अर्को चाहिँ कर्पोरेट टेम्प्लेट भनेर यस्तो खालको छ। कर्पोरेट टेम्प्लेटमा चाहिँ हजुरले आफ्नो कम्पनीको नाम राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर तपाईँले वेब होस्ट नेपाल प्राइभेट लिमिटेड भनेर राख्नु भने यहाँनिर कम्पनीको नाम देखियो हैन। सिमिलरली अब तपाईँले अहिले कम्पनीको नाममा नगरेर आफ्नो नाममा गर्दै हुनुहुन्छ भने चाहिँ यहाँनिर तपाईँले आफ्नो नाममा पनि बनाउन सक्नुहुन्छ। आफ्नो नामको लागि चाहिँ तपाईँले यहाँनिर आफ्नो नाम राख्न सक्नुभयो अनि आफ्नो एड्रेस राख्न सक्नुभयो। आफूले रजिस्टर गर्न लागेको डोमेन नेम चाहिँ यसरी राख्नु होला। कुन एक्सटेन्सन हो यहाँबाट चुज गर्न सक्नुहुन्छ। यहाँबाट चुज गरिसकेपछि तपाईँको नेम सर्भर डिटेल यहाँनिर आउँछ। तपाईँले अब यो हाम्रैबाट होस्टिङ गर्दै हुनुहुन्छ भने यसलाई नै युज गर्न सक्नुभयो अथवा अन्त कतैबाट होस्ट गर्दै हुनुहुन्छ भने त्यहाँको चाहिँ नेम सर्भर डिटेल चाहिँ हजुरले यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ है। फिलअप गरिसकेपछि तपाईँले जेनेरेट बटन प्रेस गर्नुभयो भने तपाईँलाई यसरी प्रिडिफाइन्ड टेम्प्लेट यसरी रेडी भएर आउँछ, जुन तपाईँले प्रिन्ट गरेर अनि यहाँ सिग्नेचर गरेर तपाईँले चाहिँ फोटो खिचेर जेपिजी फर्मेटमा लेस देन 200 KB फर्मेटमा चाहिँ तपाईँले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यो सेकेन्ड स्टेपमा यहाँ आइसकेपछि चाहिँ हजुरले यही नेम सर्भर राखेर तपाईँको डोमेन रेजिस्ट्रेसन प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ। यो फर्म भरिसकेपछि चाहिँ तपाईँलाई यो कभर लेटरहरू अनि त्यसपछि कम्पनीको प्यानहरू अथवा व्यक्तिगत नाममा हो भने व्यक्तिगत नागरिकताको फोटो अगाडि पछाडि देखिने गरी तपाईँले अपलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ लेस देन 200 KBमा चाहिँ हुनुपर्छ। तपाईँलाई चाहिँ इमेज कम्प्रेस गर्नुपर्ने अवस्था हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँले हाम्रो सिस्टममा एउटा वेबसाइट छ क्वालिटी SEO भनेर, यो क्वालिटी SEOमा गएर तपाईँले इमेजलाई चाहिँ कम्प्रेस गर्न सक्नुहुन्छ। आफ्नो इमेजलाई 200 KBमा बनाउनको लागि तपाईँले यहाँबाट कम्प्रेस गर्न सक्नुहुन्छ अथवा अरू कुनै इन्टरनेटमा एभाइलेबल अरू कुनै टेम्प्लेट अरू कुनै वेबसाइटहरू युज गरेर इमेज कम्प्रेस गर्न सक्नुहुन्छ है। हस्, धन्यवाद।